त्यसले गर्दा अलिक नेटवर्कमा बाधा हुँदैछ है। ए हुन्छ दाजु, के छैन, ल गुप राख्दै गरिदिनुहोस्। अब सुरु गर्नु? हुन्छ दाजु, सुरु गर्नुहोस्। ल मर्कुसको सुसमाचार 13 अध्यायको म 1 देखि लिएर 8 पदसम्म पढ्दैछु। मर्कुस रचित सुसमाचार 13 अध्याय 1 देखि 8 पदसम्म। अनि उहाँ मन्दिरबाट निस्कन्दै गर्नुहुँदा उहाँका चेलाहरू मध्ये एकजनाले उहाँलाई भने, गुरुज्यू हेर्नुहोस् कस्ता कस्ता किसिमका ढुङ्गाहरू र कस्ता कस्ता भवनहरू। अनि यीशुले जवाब दिँदै तिनलाई भन्नुभयो, के तिमी यी ठुला ठुला भवनहरू देख्छौ? यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। अनि उहाँ मन्दिरको सामुने जैतुन डाँडामाथि बसिरहनु भएको बेलामा पत्रोस, याकुब, युहन्ना र अन्द्रियासले उहाँलाई अलग्गै सोधे, हामीलाई भन्नुहोस् यी कुराहरू कहिले हुनेछन्, अनि जब यी सबै कुराहरू पुरा हुनेछन् तब के चिन्ह हुनेछ? म 7 र 8 पढ्दैछु। अनि जब तिमीहरूले लडाईहरू र लडाईका हो हल्लाहरू सुन्नेछौ तब तिमीहरू नआत्यौ, किनकि यस्ता कुराहरू हुनै पर्छ तर अन्त अझै हुने छैन। किनकि जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा उठ्नेछ, अनि ठाउँ ठाउँमा भुइँचालो जानेछन्, अनि अनिकाल र महामारीहरू हुनेछन्, यी चाहिँ पीडाहरूका सुरु हुन्। प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। हामी प्रार्थना गर्छौँ। अनुग्रहकारी जिउँदो दयालु परमेश्वर पिता, धन्यवाद छ समय दिनुभएको लागि। विनम्र भइकन तपाईँको पवित्र हाजिरीमा आएका छौँ। एकबार तपाईँको रगतले मलाई हामीलाई धुनु शुद्धता दिनुहोस् र यो समय दिनुभयो। हाम्रा कुवेतका भाइहरूसँग मिलिकन यसरी सङ्गति गर्ने, अब हे प्रभु तपाईँले आफ्नो आवाज हामीलाई दिनुभएन भने मान्छेले कुरा गरेर केही पनि हुँदैन। यसैले हे प्रभु तपाईँ आफै हामीसँग बात गर्नुहोस् र मेरो हाम्रो मण्डलीको आवश्यकता पुरा गरिकन, मती 10-20 लुका 12-12लाई पुरा गरिकन तपाईँले आफ्नो महिमा लिनुहोस्। यो जो नेटवर्किङ सिस्टम छ यसलाई तपाईँको हातमा लिनुहोस्। तपाईँको इच्छा भए प्रभु कन्टिन्यू हे प्रभुजी यसलाई राखिदिनुहोस् ताकि कोही बाधा नभएको होस्। बिन्ती छ प्रभु शत्रुलाई तपाईँको सामर्थ्य नाममा बाँध्दै क्षुद्रको गला फोक्सोलाई छोइदिनुहोस्। तपाईँको आत्माले नयाँ अभिषेक दिइकन तपाईँले आफ्नो नामको महिमा लिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद हाम्रा मुक्तिदाता प्रभु येशूको नाममा चढाउँछौ। परमेश्वर पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। त यो मर्कुस रचित सुसमाचार 13 अध्यायमा प्रभुले अन्तिम दिनमा हुने घटनाहरूको विषयमा चेलाहरूलाई बताउनु भएको हामी देख्दछौ। अनि यो 13 अध्यायमा हामीले हेर्दा थोरै हामी पाउँछौ, तर मत्तीको सुसमाचारलाई पढ्दाखेरि 24 अध्याय र 25 अध्यायमा प्रभुले उहाँको आगमनको विषयमा यसरी बताएको हामी देख्दछौँ। र त्यो समयमा मन्दिरबाट प्रभु सँग चेलाहरू निस्किरहेका थिए र मन्दिरको बनावटलाई त्यहाँका सुन्दरतालाई देखेर उनीहरूले त्यो भवनको प्रशंसा गरे र त्यति बेला चेलाहरूलाई प्रभुले यसरी भन्नुभयो, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। र यो कुराले उनीहरूको मनमा प्रश्न गयो, है यो कहिले हुन्छ ह, कहिले हुन्छ ह, कहिले हुन्छ भन्ने उनीहरूको मनमा भयो। र 12 जना चेलाहरू मध्येमा 4 जना चेलाहरू चाहिँ भित्र
इनर सर्कल अथवा प्रभु को नजीक को चेलाहरू रहेछन् र यो चार जना चेलाहरूले पत्रुस याकूब युहन्ना र पत्रुस को दाजु अन्द्रियासले चाहिँ प्रभुलाई अलग्गै लगेर सोधे भनेर यहाँनिर बताएको तीन पदमा हामी पाउँदछौँ। अनि जब प्रभुलाई यो प्रश्न गरे, यो प्रश्न गरेपछि प्रभुले लामो त्यसको विश्लेषण गरेर उत्तर दिएको हामी यस प्रकारले देख्दछौँ। र यहाँ अहिले हामीले पढ्दैछौँ, म सात र आठ पद पढ्दैछु। अनि जब तिमीहरूले लडाईहरू र लडाईका हो हल्लाहरू सुन्नेछौ तब तिमीहरू नाच्यौ, किनकि यस्ता कुराहरू हुनै पर्छ तर अन्त अझै हुने छैन। किनकि जाति जातिको विरोधमा उठ्नेछ, राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा भुइँचाला जानेछन्, अनि अनिकाल र महामारीहरू हुनेछन्, यी चाहिँ पीडाहरूका सुरु हुन्। र सुरुमा अथवा जब कष्टको सुरु हुन्छ, प्रभु यीशु मसीह आउनुभन्दा अगाडि संसारमा संकष्ट बढेर जान्छ, अनि जब मण्डली उठाइन्छ, मण्डली उठाएपछि चाहिँ यो संसारमा महासंकष्ट हुन्छ भनेर हामीलाई बाइबलमा बताएको हामी पाउँदछौँ। तर त्यो भन्दा अगाडि पनि यो संसारमा कष्टहरू चाहिँ हुने रहेछन्, अनि आज त्यो कष्टहरूमा भएर हामी गइरहेका छौँ। जस्तो आज यो वैश्विक महामारीले सारा संसारलाई पिरोलिरहेको छ, यो हामी सबैलाई थाहा भएको कुरा हो। र यी मध्येमा प्रभुले पहिला भन्नुभयो, लडाईहरू र लडाईका हो हल्लाहरू तिमीले सुन्नेछौ, अनि यो हुनै पर्छ भनेर जोड दिएर प्रभुले भन्नुभएको यहाँनिर हामी देख्दछौँ। प्रिय हो, लडाईहरू हुनै पर्ने रहेछ, किनभने यो लडाईले चाहिँ आत्मिक जीवनमा जागृति ल्याउने रहेछ। अनि यी कुराहरू, लडाईहरू, अनिकाल, महामारी, भुइँचालो, यी कुराहरू चाहिँ हाम्रो आत्मिक जीवनमा हामीलाई बढाउने, बलियो बनाउने के रहेछ, साधनहरू रहेछन्, परमेश्वरको योजना है। यसकारण जब लडाईको विषयलाई हामी अध्ययन गर्छौँ, प्रिय हो, लडाईले संसारमा आत्मिक जीवनमा धेरै फाइदा ल्याएको, जागृति ल्याएको कुरा संसारको इतिहास पनि साक्षी छ। जस्तो जब फर्स्ट वर्ल्ड वार भयो, पहिलो विश्वयुद्ध हुँदाखेरि जापानसँग लडाइँ भएको थियो, जापानको सपना थियो सारा संसारलाई जितेर तानाशाही शासन गर्ने, र उनीहरूले धेरै देशहरूलाई जित्दै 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 आइरहेका थिए। अब के गर्ने, त्यति बेला बहुत साह्रो पर्यो अङ्ग्रेजहरूलाई, र अन्त्यमा उनीहरूको सल्लाह भयो र जापानको नागासाकी र हिरोशिमा सहरमा उनीहरूले बम उनीहरूले झारे। जब त्यो एटम बम त्यहाँनिर झारे, दुईवटा सहरलाई एकदम पुरा रीतिले विध्वंस बनाइदियो, कामै नलाग्ने बनाइदियो। र यो घटनाले जापान निहुरिनु पर्यो र उनीहरू विड्र भए, जहाँ जहाँ उनीहरू आइपुगेका थिए, चाइनामा बसिसकेका थिए, हङकङलाई कभर गरिसकेका थिए, यहाँसम्म भारतवर्षका पूर्व क्षेत्रमा पनि उनीहरू आइसकेको कुरा इतिहासले बताउँदछ। तर जब फर्स्ट वर्ल्ड वारमा अङ्ग्रेजहरूले जब दुईटा बम झारे, यो बम झारेपछि उनीहरूको मोरल डाउन भयो, चेहरा एकदम के भयो, खुम्चियो, निहुरियो, र उनीहरू त्यहाँदेखि फर्केर आफ्नो देशमा गए। र यो घटनाले उनीहरूको संसारलाई जितेर तानाशाही शासन गर्ने सपना थियो, त्यो चकनाचुर भयो। यदि उनीहरूलाई त्यहाँनिर बमबाट नगरेको भएदेखि जापानले सारा संसारलाई त्यति बेला विजय गर्ने थियो। तर आज जापानले यस्तो पाठ सिक्यो यो घटनाको द्वारा, आज जब संसारमा शान्तिको विषयमा कुरा गरिन्छ, पिस ट्रिटी गरिन्छ, जापान सबैभन्दा
पहिलो स्थानमा उनीहरू आउँछन्। उनीहरूले शान्ति चाहन्छन्, लडाइँ गर्न चाहँदैन, किनभने त्यो लडाइँले उनीहरूको जीवनमा अमीर एकदम तितो छाप पारेको छ है। र अब त्यो लडाइँ भएपछि फेरि अर्को लडाइँ भयो, दोस्रो विश्वयुद्ध लडाइँ भयो है। अनि त्यो दोस्रो विश्वयुद्धमा चाहिँ जर्मनीसँग लडाइँ भएको कुरा हामीलाई थाहा छ है। इतिहासले भन्छ 1939 सालदेखि 38-39 सालदेखि त्यति बेला हिटलरले सारा संसारलाई थर्कमान बनाएका थिए, अनि नाजीहरूले यति साह्रो डरलाग्दो क्रूर व्यवहार गरेर मान्छेहरूलाई नाश गरिरहेका थिए है। र त्यो समयमा पनि जर्मनी अथवा हिटलर हारे, अनि अन्तमा उसले आफैलाई सुसाइड गरेर उनी पनि मरे। र त्यसपछि प्रिय हो त्यहाँनिर आत्मिकी क्षेत्रमा ठुलो जागृति आएको कुरा यस प्रकारले हामी देख्दछौँ। त्यति बेलासम्म प्रभुको सुसमाचार अथवा मिसनरिजहरू कतिवटा युरोपका देशहरूमा अरू देशहरूमा जान पाउँदैन थियो, तर जब लडाइँ भइसकेपछि चाहिँ प्रिय हो संसारका कतिवटा देशहरूमा महादेशहरूमा मिसनरिजहरू जानु थाले, अनि प्रभुको सुसमाचार प्रचार गर्न थाले। अनि त्यही समयमा कोरी केनबुम भन्ने सिस्टरको विषयमा हामीलाई थाहा छ, उनी एउटा ठुलो प्रचार गर्ने सेविका हुन् है। उनको आँखाको सामुने जर्मनका नाजीहरूले आफ्नो बाउ आमालाई मारेका थिए, अनि आफ्नो आँखाको सामुने आफ्नो बहिनीलाई उनीहरूले घृण लाग्दो काम गरेर मारेको, तडपाईकन मारेको थियो, जुन दृश्य चाहिँ यो कोरी टेनबोम भन्ने सिस्टरले देखेका थिए। यो घटनाले उनको मनमा त्यस्तो प्रश्न आएन, कुनै गुनासो पनि आएन, तर यसले उनको जीवनमा यस्तो खालको जागृति ल्यायो, उसले प्रभुको निम्ति काम गर्ने अथवा प्रभुको सेवा गर्ने उसकोमा ठुलो एकदम बर्डन भयो। र उसले यसरी प्रचार गर्दै गए, दिदीबहिनीको बिचमा सेवा गर्दै गए, र उनको प्रचारको द्वारा धेरैजना नाजीहरूले पनि प्रभुलाई पाएको कुरा इतिहासले बताउँदछ। हेर्नुहोस्, यसकारण जब लडाइँ हुन्छ संसारमा, यो लडाइँले आत्मिक जीवनमा चाहिँ के ल्याउँदो रहेछ, वृद्धि ल्याउँदो रहेछ, उन्नति ल्याउँदो रहेछ। यो अर्को भोगेको अनुभव म बताउन चाहन्छु। जब 1986 सालमा यहाँनिर दार्जिलिङमा आन्दोलन भयो, गोर्खाल्यान्डको विषयमा आन्दोलन सुरु भयो, यो आन्दोलन यस्तो डरलाग्दो आन्दोलन थियो है। त्यति बेला म दार्जिलिङमा माउन्ट पिस्गामा थिएँ, र त्यति बेला यस्तो खालको आन्दोलन थियो, जब यो आन्दोलनको विरोधमा कोही उठ्छ भनेदेखि त्यो मान्छेलाई चाहिँ के गरिन्थ्यो, 6 इन्ची घटाइन्थ्यो। यहाँ चाहिँ हामी 6 इन्ची घटाउनु भनेर भनिन्छ, र त्यसलाई सफासँग भन्नु हो भने टाउको अलगै जीव अलगै गरिन्थ्यो है। त्यस्तो प्रकारको आन्दोलन भयो, र त्यो समयमा जुन प्रकारको आत्मिकी जागृति यहाँनिर हुनु पर्थ्यो त्यो थिएन। थिए विश्वासीहरू धेरै, तर कतिको घरमा लोग्ने को प्रभुप्रति इच्छा थिएन, कतिको घरमा आफ्नो पत्नीको प्रभुप्रति प्रेम थिएन, झन् छोराछोरी त कतिको स्यामा आउँदै आउँदैन थियो, कति सम्झाउँदाखेरि, कति एकदम बुझाउँदाखेरि, प्रेमसहित एकदम भन्दाखेरि पनि उनीहरू आउँदैन थिए त्यति बेला। तर जब यो घटना सुरु भयो अथवा यो आन्दोलन जब सुरु भयो, जवानहरूको यसरी के हुन थाले, मृत्यु हुन थाले, उनीहरूलाई यसरी टाउको र जिउ अलग पारेर मार्नु थाल्यो। मैले त्यो समयमा 5 वटा डेड बडी, टाउको बिनाको डेड बडी देखेको छु, अनि 3 वटा मैले टाउको मात्रै देखेको छु। त्यति बेला दार्जिलिङ बजारमा लिएर झुन्डाउँथ्यो। अनि यो दृश्यले जब यस्तो घटना सुरु भयो, प्रिय हो, विश्वासीको घरमा जागृति आयो। हस्बेन्ड अथवा पति जो कमजोर थियो उनी प्रभुमा बलियो भए, पत्नी पनि बलियो भए, छोराछोरीलाई पहिला कति भन्नु पर्थ्यो,
चियामा जानु भनेर तर जाँदैन थिए। तर त्यो घटनापछि यस्तो डरलाग्दो मर्डरको कुराहरू सुरु भएपछि छोराछोरीहरू श्यामा हुन थाले। केवल सन्डेको श्यामा मात्रै होइन तर प्रार्थनाको श्यामा पनि उनीहरू आउन थाले। यहाँसम्म कि उनीहरूले प्रार्थना पनि गर्नु थाले। ती भाइ बहिनीहरू आज प्रभुको सेवा गरिरहेका छन्, जग्गा जग्गामा काम गर्दै भए पनि प्रभुको सेवा गरिरहेका छन्। उनीहरू बलियो भए आत्मिक जीवनमा, उनीहरूले आत्मिक उन्नति गरे। प्रियो, यसकारण हेर्नुहोस्, जब संसारमा लडाईँ हुन्छ, हो दुःख छ, सङ्कष्ट छ, तर यो लडाईँले चाहिँ हामी विश्वासीहरूलाई, आत्मिक मान्छेलाई चाहिँ के गर्दो रहेछ, बलियो बनाउँदै लाँदो रहेछ। केही समयमा, केही एजिटेसनको समयमा, आन्दोलनको समयमा, म त्यति बेला माउन्ट पिस्गामा थिएँ दार्जिलिङमा, अनि त्यहाँनिर हाम्रो सम्म दाजु परिवार अनि हामी थोरै विश्वासीहरू थियौँ, सेवा गर्नेहरू यो क्षुद्र थिए। अनि त्यहाँनिर हाम्रो एमबी रसैली दाजु, उहाँ अहिले प्रभुमा जानुभयो, उहाँ हुनुहुन्थ्यो र उहाँले मलाई गाइड गर्नुहुन्थ्यो। उहाँ धेरै सिनियर दाजु हुनुहुन्थ्यो र उहाँसँग एक दिन जोरथाङ भन्ने, सिक्किमको जोरथाङ भन्ने जग्गामा जाने हामीले सौभाग्य पायौँ मण्डलीमा खबर आए अनुसार। र अब दार्जिलिङदेखि त्यति बेला जोरथाङसम्म हिँडेर जानु कम्तीको पनि 4-5 घन्टा लाग्थ्यो, त्यति बेला गाडीको व्यवस्था थिएन। र हामी दुईजना प्रार्थना प्रभुको दासहरूले प्रार्थना गरेर हामीलाई पठाउनु भयो। अनि हामी जाँदाखेरि सिक्किम र दार्जिलिङको बोर्डरमा एउटा ब्रिज छ, पुल छ, त्यो पुलमा चाहिँ थुप्रै सिआरपीका जवानहरू तैनात भएर बसेका थिए अनि अफिसरहरू बसेका थिए। यिनीहरू बस्नुको कारण चाहिँ के हो भन्दाखेरि, दार्जिलिङको मान्छेहरू भागेर सिक्किम जान्छ अथवा सिक्किमबाट केही हतियारहरू ल्याउँछ भनेर चाहिँ त्यहाँनिर चेक गर्नका लागि बसेका थिए। यदि केही नठिक कुरा भेटायो भनेदेखि त्यो समयमा सिआरपिएफको हातमा पर्नु भनेको यस्तो दुर्भाग्यको कुरा थियो। हातको गेडी कुइना जोडनी, यो कुमको जोडनीलाई हिर्काएर टुक्राइदिन्थ्यो, छुटाइदिन्थ्यो। र त्यो जब ब्रिजमा हामी पुग्यौँ, हामीलाई सबैले घेर्न थाले अनि त्यो तारा लाउने अफिसरहरूले सोध्न थाले र भन्न थाले, आप लोग कहाँ जा रहे हो? अनि त्यति बेला हाम्रो एमबी दाजुले भन्नुभयो, जोरथाङ जा रहे। अनि हाम्रो ब्याग समातेर भने, यहाँ पर क्या है? अनि त्यो मान्छेले त्यो झोलामा बाइबल एकदम निकालेर भन्यो, ये क्या है भनेर प्रश्न गर्दा त्यति बेला हाम्रो एमबी दाजुले भन्नुभयो, ये त्यति बेला एमी दाजुले भन्नुभयो, ये धर्म शास्त्र बाइबल है। अनि हाम्रो शरीरलाई उनीहरूले एकदम जाँचे र हामीले उनीहरूलाई ट्र्याक्सहरू दियौँ, पर्साहरू वितरण गऱ्यौँ। अनि त्यति बेला उनीहरूले हामीलाई त्यहाँबाट जाने इजाजत दिनुभयो। मैले चाहिँ के सोचेको थिएँ भने, आज चाहिँ फेला परिएछ, अब चाहिँ हालत खराब हुने भयो, बिचरा एमबी दाजु मैले चाहिँ भनेर मैले अघि नै सोचिसकेको थिएँ र मैले प्रभुको हातमा आफूलाई सुम्पिसकेको थिएँ। तर प्रभुको असम्मको दया भयो, उनीहरूले हामीलाई त्यहाँबाट छुटकारा दिए।
जाऊ भनेर यिनीहरू प्रसारक रहेछ छोडिदेऊ भनेर हामीलाई छोडिदियो र हामी गएर गोर्खामा दुई तिन दिनसम्म बसेर त्यहाँनिर प्रसारको सेवा भयो है। अनि त्यो दिन बितेको सेवा गरेको प्रसार गरेको हामीलाई हामीले थाहै गर्न सकेनौँ। समय कति बित्यो हामीलाई पत्तै भएन। एकछिन धीरज धर्नु होला, दाजुको नेट चाहिँ अहिले गएर छुट्नु भएको छ, फेरि जोइन गर्नुहुन्छ। एकछिन ढिला गरिदिनुहोस् है। उहाँको नेट गएको कारणले गर्दा उहाँ लिफ्ट हुनु भएको छ, आउनुहुन्छ। हजुर हजुर दाजु, हामीले दोस्रो घटनामा जान्छौ अनि अहिले सुन्दैछु दाजु। हजुर, अब दोस्रो पॉइंट अनिकालको विषयमा प्रभुले बताउनु भएको छ र यो अनिकालले हामीलाई धेरै पाठहरू सिकाउँछन् जस्तो प्रभुले पनि हामीलाई पाठ सिकाउनु चाहेको छ। यौना छ अध्यायको बाह्र पद पुग्दैछु।
तिनीहरू अघाएपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र एउटै पनि खेर नफाल। र यो अनेकको द्वारा पनि प्रभुले हामीलाई पाठ सिकाउन चाहेको छ, अथवा इकोनोमी भन्ने कुरा प्रभुले हामीलाई सिकाउन चाहेको छ। हाम्रा बाउबाजेहरूले वृद्धहरूले भन्ने गर्थ्यो, नानी हो हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भनेर भन्नुहुन्थ्यो। प्रिय हो, अहिले हामी यस्तो समयमा छौँ, यो समय हाम्रो लागि जसरी कमिलाले ग्रीष्म ऋतुमा खानेकुरा जोहो गर्छ, त्यस्तै प्रकारले हामीलाई पनि परमेश्वरले यो मौका दिएको छ। यति बेला तपाईँ र मैले परमेश्वरको वचनलाई हाम्रो हृदयमा स्टोर गर्ने समय प्रभुले दिएको छ, किनभने समय आइरहेको छ जसरी कमिलाले विन्टर लागेपछि उनीहरूले हामीलाई पनि प्रभुले यो समय दिएको छ, यति बेला हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा सञ्चय गरेर राख्ने समय हो। यदि यो समयमा प्रभुको वचनलाई हामीले ध्यान गरेनौँ भनेदेखि समय आइरहेको छ हामीले बाइबल बोकेर नपाउँदैनौँ। हेलो हजुर दाजु। र अब समय आइरहेको छ परमेश्वरको वचन हामी बोक्नु पनि पाउँदैनौँ, परमेश्वरको वचन एकाअर्कालाई प्रचार गर्न पनि पाउँदैनौँ। त्यसले गर्दा आज नै हामीले प्रभुको वचनलाई सञ्चय गरेर बटुलेर राख्नु परेको छ, र यो समयलाई हामीले नेग्लेक्ट गर्नु हुँदैन। र अहिले भरपुरीको समयमा कतिवटा मण्डलीमा यस्तो घटनाहरू भएको हामी देख्छौँ, जब प्रभुको दासहरूले वचन दिन्छन् दाजु। र अब यो समयमा परमेश्वरको वचन जब हामी प्रशस्त पाउँछौँ त्यति बेला हामीले वचनलाई सञ्चय गरिराख्नुपर्छ। कति जग्गामा वचन दिँदाखेरि धेरैले वचन सुन्नु चाहँदैनन्, कति जग्गामा यस्तो घटनाहरू घटेको छ, वचन दिँदै गर्दाखेरि उनीहरू त्यो वचन दिँदै गर्दाखेरि स्याबाट निक्लेर बाहिर गएको अनि टोयलेटतिर गएर समय बर्बाद गरेको, यस्तो हामीले कतिवटा व्यक्तिहरूलाई देखेका छौँ। साथसाथै हामीले यस्तो व्यक्तिहरू पनि देखेका छौँ, वचन जब सुरु हुन्छ अब आधी घन्टा 20 मिनट आधी घन्टा भएपछि त्यो वचन सुनेर घडी हेरेको हेरेकै हुन्छ कतिजना, के घडी त्यो भित्ताको घडी हेर्छ, घडी आफ्नो हातको घडी हेर्छ, अनि त्यो घडी हेरेर बिचरा
प्रभु को दास वचन दिने दासलाई असुविधा हुन्छ र उनले मनमा सोच्छ मैले लामो को गरेकी क्या हो लामो भएछ भनेर उनले मनमा इच्छा गर्छ र उनले वचन छोटाउन थाल्छ अनि वचन छोटाएर बिचारा उनले मनमा भन्छ ऐनालाई ढिलो भएछ भनेर छोडदिन्छ भरै कहाँ त्यो जो घडी हेर्ने मान्छे छटपटिने मान्छे घर गयो होला के हतार थियो होला भनेर प्रभुको सेवकले हेर्छ भरे त कहाँ ऊ साथीहरूसँग त्यो ओह्रालो लाने साथीहरू हुन्छ नि कतिजना है यस्तोहरूसँग गफिँदै जोसिँदै गफो गरिरहेका हुन्छ गफ पनि कस्तो गफ त्यस्तै ओह्रालै लाने गफो गरिरहेका हुन्छ है बहुत दुःखको कुरा है यसकारण कतिवटा जग्गामा यस्तो मान्छेहरू हुन्छन् जसले परमेश्वरको वचन सुन्न चाहँदैनन् यस्ता मान्छेहरूदेखि तपाईँलाई म बहुत होसियारी हुनुपर्छ र न्यायकर्ताको किताब पढ्दा हामीलाई थाहा हुन्छ त्यो समयमा वचनको अनिकाल थियो र वचनको अनिकाल भएको कारणले मान्छेले के गर्थे आफ्नो दृष्टिमा जे इच्छा लाग्यो त्यही गर्थ्यो भनेर सत्र अध्यायको छ पदमा बताएको हामी पाउँछौँ यहाँनिर न्यायकर्ताको किताब सत्र अध्याय छ पदलाई म पढिरहेको छु ती दिनहरूमा इजरायलमा कुनै राजा थिएनन् तर हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्थे है वचन जब सकिँदै जान्छ अब वचन जब सुन्न पाउँदैन मान्छेले आफ्नो दृष्टिमा जे ठिक छ त्यही गर्नु थाल्छ फेरि 21:25 पनि भन्छ ती दिनहरूमा इजरायलमा कुनै राजा थिएनन् न्यायकर्ता 21:25 पढ्दैछु यी दिनहरूमा इजरायलमा कुनै राजा थिएनन् हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्थ्यो यो हो त्यसको माने दर्शन धमेलेर जान्छ भिजन एकदम के हुँदै जान्छ मान्छेको भिजन बदली हुँदै जान्छ चेन्ज हुँदै जान्छ आज त्यो समयमा हामी प्रवेश गरेका छौँ है अनि समय आयो है सामुएलको समयमा पनि यस्तै अवस्था थियो किन यस्तो भयो किनभने त्यति बेला त एली पुजारी थिए र पनि किन परमेश्वरको वचन प्रष्ट हुँदैन थियो भन्दाखेरि एलीको जीवन राम्रो थिएन एलीको छोराहरूको अवस्था राम्रो थिएन यहाँ पहिला सामुएल 3 अध्यायको म 1 पदलाई पढिरहेको छु अनि बालक समुएल एलीको सामु परमप्रभुको सेवा गर्थे अनि ती दिनहरूमा परमप्रभुको वचन कम पाइन्थ्यो खुल्ला दर्शन थिएन यो यस्तो अवस्था थियो यसैले इजरायलीहरू के भयो पलिस्टीहरूसँग हारे र उनीहरूको धेरै कुराहरू लुटेर पलिस्टीहरू लगे यहाँसम्म कि सन्दुक पनि लगियो अनि एलीको 2 जना छोरा लाई पनि लडाईँमा के गरिए मारिए र यो घटना सुनेपछि एली पनि मरे अनि एलीको छोराको एकजना बुहारीले एउटा छोरा जन्माए जसको नाम चाहिँ इकाबोद भनेर भनिन्छ इकाबोदको अर्थ चाहिँ हुन्छ महिमा हराएर जान यसकारण अनिकालले प्रिय हो मान्छेको जीवनमा यस्तो समस्या ल्याउने रहेछ हामीलाई बन्धनमा पार्ने रहेछ जस्तो उत्पत्तिको किताब पढ्दा हामीलाई थाहा हुन्छ जब सारा संसारमा अनिकाल पर्यो यसुको समयमा त्यति बेला कनान देशबाट याकुब र याकुबको घराना पनि मिश्र देशमा गएको कुरा हामी देख्दछौँ त्यो समयमा त्यो राजा भइन्जल उनीहरू राम्रै उनीहरूले जीवन व्यतीत गरे तर पछिबाट यिसुलाई नचिनेमा राजा जब त्यहाँनिर खडा भयो इजरायलीहरूले 430 वर्षसम्म दासत्वमा जीवन बिताएको कुरा तपाईँ र मलाई थाहा छ है र त्यो दासत्वबाट निकाल्नका लागि परमेश्वरले मोसालाई यस प्रकारले तयारी गरेको कुरा तपाईँ र मलाई थाहा छ है यसकारण अनिकालले प्रिय हो हामीलाई यस प्रकारले बन्दुवाईतिर लाँदो रहेछ भन्ने कुराहरू हामीलाई यस प्रकारले बाइबलमा शिक्षा दिएको हामी देख्दछौँ यसैले
जब यस्ता कुराहरू आउँछन् हामी होसियारी हुनुपर्छ। अनि कई प्रभुको दासहरूले जब हामीलाई शिक्षा दिन्छ भने हामीले त्यो शिक्षालाई बहुत होसियारीसँग पालन गर्नुपर्छ। तर अहिले यी दिनहरूमा कडा शिक्षा, ठिक शिक्षा मान्छेले सुन्न चाहँदैन कतिवटा जग्गाहरूमा। अनि बाइबलले भन्छ कि कोही मान्छे जसले हामीलाई कडाकडी शिक्षा दिन्छ, हामीलाई हप्काउँछन्, त्यो हो अन्त्यमा गएर बाइबलले भन्छ त्यही मान्छे चाहिँ धन्यवादको पात्र हुन्छ भनेर बाइबलमा बताएको छ। हामीलाई हाम्रो हामीलाई एकदम के गरिरहने, गाली गरिरहने, सम्झाइरहने, हामीलाई एकदम एकदम यसरी पछि लागिरहने यस्ता प्रभुको सेवकहरू प्रिय हो अन्त्यमा गएर चाहिँ धन्यवादको पात्र हुन्छ भनेर बाइबलले भन्छ। नीति वचन हितोपदेश 28 अध्यायको 23 पदलाई म पढ्दैछु। जसले मानिसलाई हप्काउँछ त्यही मानिसले अन्त्यमा जिब्रोले चिप्लो घस्नेले भन्दा बढी कृपा पाउनेछ। यसकारण हामीलाई स्कुलतिर पनि थाहा छ हाम्रो कडा कडा शिक्षकहरू थियो, उनीहरूले हामीलाई एकदम कठोर अनुशासन गर्थे र अहिले हामी बुझ्छौँ उनीहरूले त्यति बेला हामीलाई अनुशासन गरेको हामीलाई अहिले हामी सम्झिन्छौँ राम्रो गरेको रहेछ भनेर थाहा हुन्छ है। यसकारण कतिजना प्रभुको सेवकहरूले हामीलाई गाली गर्छ, सम्झाउँछ, अहिले हामीलाई मन पर्दैन किनभने अनुशासन हालको लागि राम्रो हुँदैन भनेर हिब्रूको किताबमा 12 अध्यायमा बताएको छ। तर प्रिय हो त्यसलाई जब हामी सहेर परिपक्व हुन्छौँ त्यसले पछिबाट हामीलाई के गर्छ, सहायता गर्दछ है। तर अहिले यी दिनहरूमा बाइबलको विरुद्धका कुराहरू संसारमा अब जन्मिसकेको छ, जस्तो गरेर पाश्चात्य देशहरूमा विशेष यो कुरा बढ्दै बढ्दै गइरहेको छ भने पूर्वेली देशहरूमा पनि यो शिक्षाले आज संसारलाई घेर्दै आइरहेको छ। यहाँनिर हितोपदेश 13 अध्यायको 24 पदलाई म पढ्दैछु। जसले आफ्नो छडी चलाउँदैन त्यसले आफ्नो छोरालाई घृणा गरिरहेको छ, तर जसले आफ्नो छोरालाई प्रेम गर्छ उसले त्यसलाई होसियारीसँग ताड्न दिन्छ है। अहिले त ताड्नको विषय कुरा गर्यो भने बाहिर देशतिर, युरोपतिर है, अमेरिकातिर छोराछोरीलाई कुट्नु पाइँदैन, कुट्नु त के गाली गर्नु पनि पाइँदैन। यो सबै बाइबलको विरुद्धको शिक्षाहरू याद गर्नुहोस् है। र यसले चाहिँ आज बिस्तारै बिस्तारै संसारमा ललेसनेस भन्ने कुरा बढ्दै बढ्दै गएको हामी यस प्रकारले पाउँदछौँ। यसैले जब प्रभुको वचनको अनिकाल आउँछ, यो वचनको अनिकाल आउँदाखेरि प्रिय हो हामीले सञ्चय गरेर बटुलेर त्यो कमिलाले जस्तो ग्रीष्म ऋतुमा पर्याप्त मात्रामा वचन हामीले जोगाड गरेर राखेका छौँ भने समय आइरहेको छ त्यो सङ्कष्ट त्यो कष्टको समयमा त्यो वचनले तपाईँ र मलाई जिउनको लागि सहायता गर्छ। किनभने अघि मैले भनिहालेँ त्यति बेला हामीले बाइबल बोकेर पढ्न हामी पाउँदैनौँ है। र यसैले अनिकाल आउनु पनि हाम्रो लागि के रहेछ, फाइदै रहेछ। तर समय आइरहेको छ, आमोसको किताब 8:11 पदले हामीलाई बताएको छ यस्तो समय आउँदैछ, यस्तो अनिकाल आउँदैछ, पानीको होइन, खानेकुराको होइन, तर वचन सुन्ने अनिकाल आइरहेको छ है। यसकारण त्यो समयमा जिउनको लागि यो हो तपाईँ र म आज नै होसियारी हुनु परेको छ, आज नै प्रभुको वचनलाई हृदयमा सञ्चय गरेर राख्नु परेको छ। अब तेस्रो पोइन्टमा हामी जान्छौँ, त्यो चाहिँ हो पेस्टिलेन्सेस, महामारी, जुन महामारीले चाहिँ आज संसारलाई के गरिरहेको छ, सताइरहेको छ। अब यो कारण चाहिँ किन, के कारणले चाहिँ यो पेस्टिलेन्स अथवा यो महामारी संसारमा आएको त भन्दाखेरि बाइबलमा पनि यो कुरा भएको छ। दोस्रो सामुएल 24 अध्यायलाई तपाईँले घरमा पढ्नुहोस्, त्यहाँनिर जब दाउद घमण्डी भयो, दाउद त पहिला त एउटा त्यागिएको व्यक्ति, एउटा घृणा गरिएको व्यक्ति हो नि त, उसको दाजुभाइले उसलाई गन्ती गर्दैनथ्यो, यहाँसम्म आफ्नो बाउमाले पनि उसलाई भेडा बाख्रा चराउनु कहाँ जङ्गलमा पठाउनु थियो। यसकारण त्यो अनुभवमा
दाउदले भजन संहिता 27 अध्यायमा उसले अनुभव गरेर भन्छ, मेरो जब मेरो बाउ आमाले मलाई त्याग्छ प्रभुले मलाई के गर्नुहुन्छ, सम्हाल्नुहुन्छ भनेर यसरी भजन संग्रहको किताब 27 अध्यायको 10 पदमा यस प्रकारले भन्छ, जब मेरा बाबु र मेरी आमाले मलाई त्याग्लान् परम प्रभुले मलाई सम्हाल्नुहुनेछ है। अनि जब उनले सावलको साथमा भएर उनले काम गर्ने मौका पायो अथवा उसलाई चुनिए, त्यति बेला उनले परमेश्वरको नाममा उनी लडाईँ गरे अनि उनले गोलियात जस्तो व्यक्तिलाई फिलिस्तीहरूलाई जिते र उनले यसरी धेरै विजय प्राप्त गरे। कसरी गरे भन्दाखेरि सेनाका यहोवाको पक्षमा अथवा कुनै पनि लडाई गर्दाखेरि प्रभुलाई उसले सोध्यो, प्रभु मलाई लडाई गर्न जाउँ कि नजाउँ, लडाई गरौँ कि नगरौँ। पहिला यस प्रकारले उनी लडाई गर्न सोध्ने मान्छे, हरेक कुरामा प्रभुलाई सोध्ने मान्छे, तर जब उनी उनको जीवनमा प्रशस्तता आयो, उनले धेरै ख्याति प्राप्त गरे, प्रिय हो उनको जीवनमा घमण्ड आयो र उसले मेरो प्रजा चाहिँ कति रहेछ ह भनेर उनले गणना गर्ने इच्छा, र गणना गर्ने इच्छा गर्दाखेरि त्यहाँनिर सङ्घर्ष भयो। युवाले भन्छ तपाईँको राज्यमा जति नै प्रजा भए पनि आखिरी तपाईँको त हो, तपाईँलाई किन गन्ती चाहियो। तर राजाको कुरा प्रबल भयो, युवाको कुरा राजाले सुनेन। कोही बेला हामी पनि त्यस्तो हुन्छौँ, आफूभन्दा सानोले दिएको सल्लाह सुन्दैनौँ, साधारण मान्छेले दिएको सल्लाह सुन्दैनौँ, याद गर्नुहोस् है। अनि उपदेशकमा त्यस्तो कुरा बताएको छ, एउटा सहरमा गरिब मान्छे रहेछ तर बहुत ज्ञानी मान्छे, अनि त्यो मान्छेले चाहिँ के गर्न सक्यो, त्यो राज्यलाई त्यो सहरलाई बचाउन सक्यो, तर त्यसको बुद्धिको कसैले के गरेन, वास्ता गरेन। समय आयो शत्रुले त्यो देशमाथि आक्रमण गरेर त्यो सहरलाई नष्ट भ्रष्ट बनाए भनेर बाइबलमा उपदेशकको किताबमा बताएको छ है। यस्तै प्रकारले प्रिय हो, कोही बेला हाम्रो जीवनमा पनि हामीभन्दा सानो सानो व्यक्तिहरूले हामीलाई सल्लाह दिन्छन्, त्यो सल्लाह हामी मान्दैनौँ। धेरैवटा मण्डीमा यस्तो भएको छ, प्रभुको कतिले यसरी प्रभुका लोकहरूले एकअर्कालाई सल्लाह दिन्छ प्रार्थना गरेर, तर कतिले यसरी सल्लाह मान्दैन। दाउदको जीवनमा पनि यस्तो के भयो, घमण्ड आयो। यस कारण यो घमण्डले गर्दाखेरि चाहिँ उसको घमण्डलाई चुर पार्नको लागि परमेश्वरले 3 दिनको महामारीलाई के गर्नुभयो, घोषणा गर्नुभयो। गाद भन्ने भविष्यवक्ता आएर यो कुरा बताएपछि उनले महामारीलाई स्वीकार गरे, तर त्यो महामारी 3 दिन भएन, याद गर्नुहोस् है। जब 70,000 मान्छे मर्यो, परमेश्वरले दाउदलाई यबुसी अर्नानको खालामा पुर्याउनु भएको थियो है, त्यहाँ एउटा पर्पोज छ, उद्देश्य छ है। त्यो खलामा के गरिन्छ भन्दाखेरि गहुँ र भुसलाई के गरिन्छ, अलग अलग गरिन्छ है। अनि चामललाई त्यसको भुसबाट के गरिन्छ, अलग गरिन्छ। हेर्नुहोस् त्यो जग्गामा लगेर प्रभुले दाउदको जीवनमा ठुलो पाठ सिकाउनु भयो है। अनि उनी नम्र भए, दिन भए, भुल त मैले गरेको, म माथि यस्तो दण्ड आउनु पर्ने, तर बिचरा यो मानिसहरूले के गरेको थियो र भनेर उसले पश्चाताप गरेको, नम्र भएको हामी देख्दछौँ है। यसकारण हाम्रो जीवनबाट यस्ता भुसहरू उडाउनको लागि, भुस मात्रै होइन, हाम्रो जीवनमा अरूलाई चिल्ने, अरूलाई घोच्ने, लाभ्रे जस्तो स्वभाव भएका हाम्रो जीवनमा यस्ता कतिवटा कुराहरू हुन्छ, र त्यसलाई झार्नको लागि, त्यसलाई निफाल्नको लागि, त्यसलाई तोड्नको लागि, त्यसलाई हटाउनको लागि मान्छेले भनेर हुँदैन, मान्छेले सम्झाएर पनि हुँदैन, तर परमेश्वरले यस्ता कुरालाई संसारमा एलाउ गर्नुपर्ने रहेछ, जसले मात्रै प्रिय हो मान्छेको हृदयबाट घमन के भएर जान्छ, तोडिएर जान्छ। दाउद नम्र भयो अनि उसले त्यो जग्गामा एउटा प्रभुको निम्ति भवन बनाए, पैसा तिरेर किनेर भवन बनाए, त्यो मण्डली भयो है। यसकारण प्रभुको मण्डली यस्तो
मण्डली हो जुन जग्गामा चाहिँ प्रभुले हामीलाई हाम्रो जीवनमा भएका भूसहरू के गर्न चाहन्छ उडाउन चाहन्छ त्यसलाई हटाउन चाहन्छ र हामीलाई गहुँ जस्तो ताम्लाङ्गे बनाउन चाहनुहुन्छ है। यसकारण यो महामारीले प्रिय हो हामीलाई यो पाठ सिकाइरहेको छ। हेर्नुहोस् आज संसार यति साह्रो ज्ञानी भएको छ, यति साह्रो मान्छेले सोच एकदम कल्पना पनि गर्नु नसकेका कुराहरू अहिले संसारले आविष्कार गरेको छ। जस्तो चाइनाले हेर्नुभयो, अमेरिकामा हेर्नुभयो, अरू अरू देशमा हेर्नुहोस् न कस्तो कस्तो आविष्कार गरेका छन्। हामीलाई त यसो हेर्दाखेरि हामी छक्कै पर्छौँ है। तर प्रिय हो यी कुराहरूले मान्छेलाई ज्ञानले के बनाउँछ अरे, बाइबलले भन्छ ज्ञानले मान्छेलाई घमण्डी बनाउँछ। पहिला ग्रन्थी 8 अध्यायको 1 पद 2 पदमा तपाईँलाई थाहा छ ज्ञानले मान्छेलाई घमण्डी बनाउँछ र यी सबै ज्ञानले गर्दाखेरि आज मानिसहरू घमण्डी भएको छ। संसारले कतिवटा देशहरूमा आज प्रभुको विषयमा सुन्ने इच्छा छैन, ट्र्याक्सहरू गिदाखेरि पनि थाप्दैन, यो मलाई चाहिँदैन भनेर परापर गर्छ। यस्तो ज्ञानले गर्दाखेरि मान्छेले ईश्वरलाई परमेश्वरलाई पछाडि राखेका छन्, एकदम उहाँको नामै लिन चाहेका। त्यसैले मान्छेलाई नम्र बनाउनको लागि चाहिँ प्रभुले यो महामारी यो संसारमा पठाउनु भएको छ। सानो भाइरस आँखाले पनि देखिँदैन, भाइरस भाइरस भनेको आँखाले पनि देखिँदैन। मान्छेको घमनलाई चुर चुर पार्नको लागि हेर्नुहोस् परमेश्वरले आँखाले पनि नदेख्ने भाइरस पठाएर संसारलाई के गरिरहेको छ, पाठ सिकाइरहेको छ, नम्र बनाइरहेको छ। हेर्नुहोस् आज नि कतिवटा देशमा पैसा सुन चाँदी फ्याँकेको कुरा सायद तपाईँहरूले सुन्नुभयो। एजिकलको किताब 7:19 पदलाई म पढ्दैछु। तिनीहरूले आफ्नो चाँदी सडकहरूमा फ्याँक्ने छन्, तिनीहरूले सुन अशुद्ध वस्तु, तिनीहरूको सुन अशुद्ध वस्तु हुनेछ परमप्रभुको क्रोधको दिनमा। तिनीहरूले तिनीहरूको चाँदी र तिनीहरूको सुनले तिनीहरूलाई छुटकारा दिन सक्ने छैनन्। ती थोकहरूले तिनीहरूका प्राणहरूलाई तृप्त पार्ने छैनन्, न त तिनीहरूका पेटहरू भर्नेछन्, किनभने तिनीहरूको अधर्मका निम्ति त्यो तिनीहरूको अधर्मका निम्ति एउटा ठेस लाग्ने कुरा भयो। यो कतिवटा देशमा तपाईँलाई थाहा भयो है, मान्छेले पैसा फ्याँके, खै त पैसाले पनि बाँच्नु नसक्ने रहेछ भनेर। सपन्याको किताबमा पनि तपाईँले पढ्नुहोस्, त्यहाँनिर 1 अध्यायको 17-18 पदमा यसरी बताएको छ है, कति मान्छेको लास के भयो, गोबर जस्तो भयो। लास अब जलाउनु पाउँदैन, छुनु पाउँदैन, आफू मिलेर परिवार मिलेर दफन पनि गर्नु पाइँदैन, के गर्नु है, कस्तो दुःख बुद्धि, कस्तो दुःख बुद्धि। मैले बुढा बुढाहरूले भनेको सुने, म यति वर्ष पुगे जिन्दगीमा यस्तो कुरा कहिले सुनेको थिइनँ, देखेको पनि थिइनँ। प्रिय हो यस्तो महामारी किन आउँदैछ भन्दाखेरि यो परमेश्वरको न्याय है, मान्छेलाई नम्र बनाउनु। ईश्वर हुनुहुन्छ है, शक्तिशाली देशहरू छ संसारमा है, सारा संसारलाई भिटो पावर लिएर के गर्न चाहन्छ, रुल गर्न चाहन्छ। तर परमेश्वरले भनिरहेको छ तिमीलाई पनि शासन गर्ने म छु है, परमेश्वर म छु भनेर आज परमेश्वरले संसारलाई के गर्न चाहिरहेको छ, नम्र बनाउन चाहिरहेको छ। यदि नम्र भयौँ झुक्यौँ भने प्रिय हो यो समस्या समाधान हुन्छ। तर नम्र भएनौ झुकेनौ भने कोनी संसारलाई कोरोना भाइरसले सिध्याउन सक्छ, याद गर्नुहोस् है। यसैले आजसम्म यसको भ्याक्सिन निक्लिनु सकेको छैन, किन भन्दाखेरि परमेश्वरको हातमा छ। प्रिय हो परमेश्वरको इच्छा है, यदि हामी नम्र भयौँ दिन भयौँ संसारले नम्र भएर परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरतिर फर्क्यो भने सायद यो भ्याक्सिन बनिला, नत्र भने यो भ्याक्सिनले धेरैलाई धेरैको ज्यानलाई लानेवाला छ है। यसैले प्रिय हो प्रभुले तपाईँ र मलाई यसबाट पाठ सिकाउन चाहिरहेको हामी देख्दछौँ। अब अर्को आखिरी कुरा हामी के देख्छौँ, भुइँचालोको विषय।
भुइँचालोले बाइबलले भन्छ भुइँचालोको कारण चाहिँ के हो भन्दाखेरि बाइबलले भन्छ हिब्रूको किताब 12:26 पदले भन्छ परमेश्वरको शक्तिलाई बताउँदछ। हिब्रूको किताब 12:26 पदलाई म पढ्दैछु, जसको शब्दले त्यस घडी पृथ्वीलाई हल्लाइदियो तर अब त उहाँले यसो भन्दै प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि हल्लाउने छु। भुइँचालोले केलाई सङ्केत गर्छ? परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई बाइबलले यस प्रकारले बताउँदछ। अर्को कुरा, भजन संग्रहको किताब 68:8 भन्छ परमेश्वरको उपस्थितिमा पनि के हुन्छन् अरे भुइँचालो आउँछन्। 68:8 म पढ्दैछु, तब पृथ्वी काम्यो, 7-8 पढ्दैछु, हे परमेश्वर जब तपाईँ आफ्नो जनहरूको अघि हिँड्नु भयो, तब जब तपाईँ उजाड स्थान भएर प्रस्थान गर्नुभयो सेला, तब पृथ्वी काम्यो, परमेश्वरको उपस्थितिमा आकाश पनि टप्कन थाल्यो। परमेश्वर इजरायलका परमेश्वरको उपस्थितिमा सिनै पर्वत पनि डगमगायो। यो परमेश्वरको उपस्थितिमा चाहिँ के आउने रहेछ? भुइँचालो पनि आउने रहेछ। अनि अर्को कुरा चाहिँ भजन संग्रह 18:7 म पढ्दैछु, तब पृथ्वी हल्लियो र काम्यो, पहाडहरूका जगहरू पनि डगमगाए र हल्लिए, किनकि उहाँ रिसाउनु भएको थियो। परमेश्वर जब रिसाउनुहुन्छ, परमेश्वर जब क्रोधित हुनुहुन्छ प्रिय हो, यसरी भुइँचालो आउँछ भनेर बाइबलले यसरी बताएको छ। पहिला कुरा, भुइँचालोले परमेश्वरको सामर्थलाई, उहाँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई बताउँछ भने, दोस्रो कुराले परमेश्वरको उपस्थितिमा पनि भुइँचालो आउने रहेछ भन्ने कुरा बताउँछ। अनि तेस्रो कुरा चाहिँ, परमेश्वर जब रिसाउनुहुन्छ, परमेश्वर जब क्रोधित हुनुहुन्छ प्रिय हो, डरलाग्दो भुइँचालो जान्छ। यहाँसम्म कि प्रकाशित वाक्य 16 पढ्दा हामीलाई थाहा हुन्छ अन्तिम दिनमा यस्तो भुइँचालो आउँछ। यो महासङ्कष्टको समयमा सबै पहाडहरू बिलिन्छ, टापुहरू एउटै रहँदैन भनेर त्यहाँनिर प्रकाशित वाक्य 16 आखिरी पदमा बताएको छ। प्रिय हो, यो चाहिँ परमेश्वरको के हो, क्रोध समय आइरहेको छ है। यसैले यी कुराहरूको द्वारा परमेश्वरले हामीलाई, यो त कष्टको सुरु मात्रै हो नानी हो, तिमीहरू अब तयारी हो है, अब म आइरहेको छु। महासङ्कष्टमा चाहिँ पर्नु नदिनका लागि प्रभुले हामीलाई के गर्न चाहेको छ, सतर्क बनाउनु चाहेको छ है, हामीलाई होसियारी गराउन चाहेको छ। यो घटनाहरूले हामी एकदम प्रभुमा एकदम तयारी भएको, उहाँको आगमनको लागि तयारी भएको प्रभुले एकदम चाहेको छ। होसियारी गराए नानी हो, तिमी यो थोरै कष्टको समयमा तयारी भएनौ भने त छोडिन्छौ पो त, महासङ्कष्टमा पो पर्छौ त है, त्यति बेला बाँच्ने उपाय हुँदैन, त्यसले गर्दा अहिले नै तिमी तयारी हो भनेर प्रिय हो प्रभुले हामीलाई यसरी सल्लाह दिइरहेको छ है। यसकारण हेर्नुहोस्, अहिले जुन महामारी छ, मान्छेले थुप्रै थुप्रै यस्तो एप्सहरू बनाइरहेको छ प्रिय हो, आखिरीमा यस्तो खालको एप्स बनिन्छ, यस्तो खालको यो माध्यम बनिन्छ प्रिय हो, त्यो माध्यमको द्वारा चाहिँ मान्छेको शरीरमा भएका रोगहरू पत्ता लाउन सकिन्छ, र त्यो चाहिँ अन्तिम दिनमा 666 सङ्ख्या लिएर आएका हुन्छन्, र त्यो दशामा हामी नपरौँ भनेर प्रिय हो अहिले नै प्रभुले तपाईँ र मलाई सतर्क गराइरहेको छ। अहिले थुप्रै एप्सहरू निक्लिँदैछ मोबाइलमा, त्यो लाउनाले ज जसकोमा कोरोना भाइरस छ त्यसलाई बताउने, एकदम यो मान्छेकोमा यो रोग छ भनेर बताउने यस प्रकारको एप्सहरू बनाएको छ। त्यो दिनमा यस्तो खालको एप्स चिप बनिन्छ, मान्छेको शरीरमा त्यो रोपिन्छ, अनि त्यसले चाहिँ मान्छेलाई मान्छेको स्वास्थ्यमा त्यसले के गर्छ, गाइडेन्स दिन्छ। यसैले प्रिय हो,
त्यो दुख त्यो समयमा त्यो एकदम चिन्ह लगाउनु नपरोस् भनेर अथवा त्यति बेला छोडि नपरोस् भनेर प्रिय हो परमेश्वरले आज तपाईँ र मलाई यही समयमा यो साधारण कष्ट यो सानो कष्टको समयमा तयारी भएको प्रभुले चाहनु भएको छ। यसैले प्रभुले यहाँ हामीलाई यी कुराहरू हुनै पर्छ भनेर जोड दिनु भएको छ है। मत्ती 24 अध्यायमा त्यसै भन्नुभयो, मर्कुसको सुसमाचार 13 अध्यायमा पनि प्रभुले भन्नुभयो यी कुराहरू हुनै पर्छ। यो त कष्टको सुरु हो प्रिय हो, अनि यो कष्टको सुरुवातले प्रभुको इच्छा तपाईँ र म प्रति रहेछ हामी सतर्क भएको कुनै पनि समय प्रिय हो प्रभुको आगमन हुन सक्छ र तपाईँ र म चाहिँ सतर्क भएर प्रभुलाई पर्खिएको प्रभुले चाहनुहुन्छ है। र हामी सतर्क भयो भने मण्डली पनि सतर्क हुन्छ, हाम्रा भाइ बहिनीहरू सतर्क हुन्छ र प्रभुको आगमनको लागि हामी तयारी हुन सक्छौँ। यो उद्देश्य राखेर पनि परमेश्वरले यी दुःखहरू यो संसारमा पठाइरहेको छ। यहाँ भारतवर्षमा त घरिघरि भुइँचालो आइरहेको छ, अस्ति दिल्लीमा आयो, फेरि हिजो अस्ति हिजोको दिनमा यहाँनिर गुजरातमा 5.5 मेगावाटको भुइँचालो आयो प्रियो। यी कुराहरूले हामीलाई सतर्क गराइरहेको छ, अब हामी चाहिँ तयारी हुने समय छ। संसारमा भुलिने संसारलाई अँगाल्ने समय छैन प्रियो। हो हामी जग्गा जग्गामा काम गरिरहेका छौँ, त्यो हाम्रो सेकेन्डरी कुरा हो, र हामी प्रभुको वचनलाई पढेर हामी कस्तो समयमा प्रवेश गरेका छौँ प्रिय हो तपाईँ र म सतर्क भएर रहने समय आएको छ। अब यस्तो कुराहरू हुँदा हुँदै पनि लापरवाही भयो भने हाय हाय भनेर प्रभुको वचनले भन्छ है, त्यो मान्छे छोडिन्छन् अनि दुःखमा पर्छन् है। यसैले प्रभुले हामीलाई सहायता गरेका हुन्, हामीलाई तयारी हुनको लागि प्रभुले अनुग्रह दिइरहनु भएको छ। यो अनुग्रहलाई हामी व्यर्थमा जान्छौँ, प्रभुले कुरा बुझ्नको लागि हामीलाई सहायता गरेका हुन्, हाम्रा जवान छोराछोरीलाई प्रभुले सहायता गरेका हुन्, अनि हामीलाई पनि प्रभुले सहायता गरेको, प्रभुले मलाई पनि धेरै कुराहरू यो घटनाको द्वारा सिकाइरहनु भएको छ। कतिवटा यो माध्यममा बाधाहरू भयो, प्रभुले हामीलाई क्षमा गरेका हुन्, अनि कुराहरूमा जो दुख सुख भए प्रभुले यसमा